केटा कस्तो भइरहेछ हालत यस्तो हिँडेस्तो नि भएको छैन 1 मिनेट हिँडेस्तो भएको छ हेर ब्ल्याङ्केट जस्तो हेर्नु त के हेर्नु केटा यो बेच्नु छ हजुरले 2 लाख सियोर पक्कै ए हो त एउटा ब्ल्याङ्केट ल जस्तै ल हो ल हैन सोच्ने खालको पातो के है दुई दिनमा ड्राइभ त हेर न केटा वे डेन्जर छ त मोबाइलै सही वा वा केटा ए आमा मामा ल है गाइज हामी यहाँनिर आइसकेको छौँ रास्तै गाह्रो हो वाह गोठ खोज्ने कटा हो यार केटा हो हामीले चाहिँ फाइनली गोठहरू भेटिसकेको छ अब गएर गोठमा बस्नुपर्ने हुन्छ होइन यो चाहिँ ठ्याक्कै भन्नुपर्दा उसको के अरे म्याग्दीको र ढोरपाटनको त्यता चाहिँ सिमाना पर्छ अरे है मैले नि सुनेको थाहा छैन गएको त छैन यता चाहिँ माथि माथि चाहिँ बुकी हुन्छ बुकी भन्नाले है ढिङ्गाहरू जाने हुन्छ ऊ चाहिँ भाइहरू चाहिँ उहाँ पुगिसकेको छ म चाहिँ अलि हल्का उता के गर्दा ठिकै भएर ढिला भयो भाइहरू जाँदैछ म पनि बिस्तारै बिस्तारै जाँदैछु यो चाहिँ ढोरपाटनको गुम्बा हो गुम्बा चाहिँ त्यहाँ अनि फाइनल्ली म गइसकेको छु होइन गएर नसान यार केटाहरूले चाहिँ बोलाइराखन् हामी चाहिँ जाँदैछ म गएर चाहिँ अब फर्स्ट अफ अल त अब पहिला त खानाको तर्जुमा गर्नु छ गएर खाना पकाएर खाएको नि छैन हो बिहान यत्तिकै आएको वे डेन्जर घाम खाना पकाउने हो गएर अनि दाउरा साउरा यताउति गरेर लिएर खाना खाएर आजको रात चाहिँ यहीँ सुत्छौँ होला अहिले चाहिँ अलिक ढिला नै भइसक्यो थाकेको पनि छ भाइहरू फेरि हिँड्न पनि सकेन अनि अलि थाक्यो अनि अब गएर चाहिँ खानासाना बनाउँछौँ हेरौँ अब केटाहरू चाहिँ खुसी भइरहेछ यहाँ ऊ गोठ देखेर यो चाहिँ गोठ हो है डेन्जर हावा चल्यो हो कस्तो गोठ दामी छ ल खै म गोठ नि देखाइदिन्छु खै टाढो वे गाइस यो चाहिँ लोकल है यो गाउँको यो चाहिँ यता चाहिँ पाराहरू बस्ने भकार उता पारा भकार अनि यो चाहिँ यसमा चाहिँ आगो गर्ने उता चाहिँ बाछाहरू बस्ने फाइनल्ली गोठमा आइसकेको छौँ होइन यो चाहिँ इन्ट्रेस्ट लागेन अरे केटाहरूलाई तल पनि हेर्छौँ त्यस पछाडि चाहिँ त्यही अनुसारको ऊ दिन्छौँ के अरे फैसला दिन्छौँ फैसला त्यही अनुसारको दिन्छौँ सो फाइनल्ली अब हाम्रो घर चाहिँ हुने भयो ऊ चाहिँ अब तल नजाने रे तल राम्रो भएन यही राम्रो यही ठिक भयो अरे त्यही हो नलाइखिस् न कस्तो भयो क्यामेराम्यानलाई त यस्तो हान्नु मन लाग्छ तर के गर्नु यताको सिन देखाएर ल त्यही हो धेरै खुसी लागेछ अनि आयो त्यही हो अब अझै रोइला गर्नै बाँकी छ होइन हो कि होइन हो नि अनि त्यसपछि चाहिँ बल्ल आएको जस्तो फिल आएको जस्तो फिल भइरहेको अघि बाटोमा चाहिँ होइन बाटोमा त यार यस्तो चिज थियो होइन हो कि न सेन्ताल दादा एकदम हो हामीले दाफे पनि 3-4 देखेको थियौँ यता कुखुरा जत्रा रहेछन् होइन नौरङ्गी दाफे यहाँ पाइन्छ गाइजहरू नेउपानेको धुरीमा अरू सबै नेपाली शुद्ध बोलाउनु हो सरी त्यो चाहिँ एउटा देखाइदियो त्यो देखाइदियो त त्यो चाहिँ ठ्याक्कै ऊ है के अरे उता म्याग्दी र के अरे यता ढोरपाटनको ऊ अरे के अरे सिमाना गाइजमा त लाइटिङ एममै आवाज आउँछ यार डर लाग्यो अगा त्यो नजिकै भयो कि नजिकै छ लाइटिङमा आएको हानिदिन्छ त केही भएन ओए बतलको बिर्को नि छ बतलको कि जक्को ह्याप्पी नाच्छ नि त एकचोटि नाच पानको पात
मासु बिना छिर्दैन धानको भात माया पानको पात माया तिमीलाई सम्झाउँछु दिनको रात मसँगली सलल लोकल अनि एकदम महँगो कपडा टाटो पनि यो यो किने सिसा होइन के अरे यस्तै ज्याकेट स्याकेट किन्नै पर्दैन यसले हावा नि छिर्दैन होइन डेन्जर हुन्छ के भयो ठिक छ हो ठिक छ पर्दैन ल फाइनली यो उलाइन देखाइदिउँ होइन यो चाहिँ क्यामेराम्यान भर्खरसम्म बस्नु भएको खासै त केही छैन रमाइलो छ त्यही हो नाइस यो चेक चेक नाइस गुम्बा देखाउँ न गुम्बा अघि नै देखाइसकेँ मैले ल अब चाहिँ एकछिनपछि हामी एकछिन भयो ओइ हाल्नु केटाहरूले के गरिरहेछ हामीले चाहिँ त्यो दुलाहरू बुझ्नुपर्ने हुन्छ किनकि अब जाडो अहिले फेरि पानी पऱ्यो भने हामीलाई नै गाह्रो हुन्छ त्यही भएर त्यो उयोहरू पनि मिलाउनु छ त्यही नै हो केटा हो कस्तो भाइ भाइ राख रोइला केटा हो हात धुनै मिल्ला यार यो हात धुने यसरी हो नेपाली हो यसरी पानी पानी हो गए रे आमा डेन्जर नाइस नि केटा हो एउटा चाहिँ यो चाहिँ हाम्रो कटेज है गाइस आजको उता रमाइलो भइरहेको गाइस फाइनली हिउँ परिरहेको अवस्था छ हामी चाहिँ गोठभित्र छौँ होइन आगो टापिरहेको छौँ जाडो भएको कारणले दिन जड देखिरहेको नाइस यार अरे वाह भाइ वाह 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 टुम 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 ऊ त्यो पातलो लाग्छ तर डेन्जर सही हो यस सानो तर त्यति ठुलो होइन र फाइनल्ली गाइस हामीले खानासाना खाएर यस्तो आगो टापेर तक्क बसेछौँ भाइ भाइ होइन उयो चाहिँ ल सबले आफ्नो नाम भन्ने ल मेरो नाम विजय बुढा मगर मेरो नाम सबिन बुढा मगर बिजन बुढा मगर सेन्दल बुढा मगर निर्मल बुढा मगर दर्शन बुढा मगर अरे म हो के अरे गगन बुढा मगर ल फाइनल्ली हामी चाहिँ आज देखेछ राम्रै आज चाहिँ लास्ट भने आजको राइड नाइट है एकछिनपछि हामी रमाइलो गर्छौँ होला सायद आगो ताप्दैछौँ तर तातो नि भयो होइन त्यति जाडो नि रहेनछ बाहिर चाहिँ हल्का हिउँ टाइपको होइन असिना टाइपको ठिकै भयो रमाइलो नै भयो होइन जे होस् गोठ नि राम्रै पायो होइन जे होस् राम्रो नै भनौँ होइन यतिको व्यवस्था जस्तै भयो नि त होइन घरभन्दा तातो छ भनेपछि तपाईँ आफै बुझ्नुहोस् होइन त्यही हो अब भोलि भेटौँला बिहान नै ल अहिलेको लागि चाहिँ बाई बाई 10-minute letter. वर्षे उमेरैमा मै पनि जिल्कै हुँदो हुँ अहिलेको बुढो भइसु 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ अहिले पो बुढो भइर